यो मन नाङ्गे झार भइरहँदा, जिन्दगी वार्न पार भइरहँदा, रुन बाहेक केही गर्न सकिरहेको छैन कि म रुन बाहेक केही गर्न सकिरहेको छैन आफैसित आफ्नो हार भइरहँदा। नसोध के किन अनि कति भएको छ, मेरो जीवनमा त आजभोलि अति भएको छ। अब धेरै बाँच्दिन होला यस्तै भयो भने त, अब धेरै बाँच्दिन होला यस्तै भयो भने त, मेरो जीवनमा त आजभोलि व्यथिति भएको छ। चाहिँदैन मान्छे, चाहिँदैन घरबार, चाहिँदैन दरबार, अब एक्लै रहन मन छ। जिन्दगीका हरेक दुःख दर्द र पीडा सबै एक्लै सहन मन छ। किन भन्छौ महोदय तिमी एक्लो छौ, एक्लै रहन्छौ भनेर? किन भन्छौ महोदय तिमी एक्लो छौ, एक्लै रहन्छौ भनेर? मलाई त त्यो जङ्गलको शान्त नदी जस्तै एक्लै बहन मन छ। तिमीलाई सपनीमा देखेको त्यो रात, तिम्रा लागि प्रेम पत्र लेखेको त्यो रात, तिमीलाई सपनीमा देखेको त्यो रात, तिम्रा लागि प्रेम पत्र लेखेको त्यो रात, म कहिल्यै बिर्सन सक्दिनँ होला, म कहिल्यै बिर्सन सक्दिनँ होला तिम्रो प्रेमले मेरो मुटु छेकेको त्यो रात। मुझे मालूम है वो मेरा नहीं होगा कभी, बस शौक है उसके खातिर बर्बाद होने का मामा।